बिरबहादुर जी, तपाईँ त नेपालमा लघु जलविद्युतमा निजी क्षेत्रबाट सुरुवात गर्ने सबभन्दा पहिलो मान्छे हजुर। त्यति बेला र अहिलेसम्म आउँदाखेरि तपाईँलाई त्यति बेला गाह्रो थियो कि अहिले गाह्रो भयो कि कस्तो छ? प्रक्रियागत कुराहरूमा र यो प्रविधिको हिसाबले र हरेक किसिमले पहिलाभन्दा अहिले अलिक सजिलो जस्तो लाग्छ मलाई, किनभने त्यो बेलामा सुरुको हिसाबले नीतिगत कुराहरू स्पष्ट थिएन र त्यसको प्रक्रियागत कुराहरू थिएन, अनुदानका कुराहरू स्पष्ट थिएन। अनि त्यसपछि अहिले चाहिँ अब त्यो नीतिगत कुराहरू पनि स्पष्ट एउटा वैकल्पिक ऊर्जा मार्फत यसको कार्यान्वयन पक्षमा गइसकेकोले र प्रविधिको हिसाबले पनि नेपाललाई यो लघु जलविद्युत क्षेत्रमा एक किसिमले एकदमै राम्रो सिस्टमको हिसाबले र प्रविधिको हिसाबले पनि म्याच्योर मानिन्छ नेपाल। तपाईँले सुरु गरेर अहिलेसम्म आउँदाखेरिको अवस्थामा नेपालको अब हाइड्रो पावरको सेक्टरमा चाहिँ कस्तो चेन्जेसहरू आयो, कस्तो भयो, के भयो? गाउँघरमा नेपालको हिसाबले हेर्ने हो भने गाउँघरमा पनि यो प्रविधिहरू भित्र्याउनमा चाहिँ अब यो लघु जलविद्युतले निकै ठुलो भूमिका खेलिरहेकोले अहिले त्यस त्योप्रति चाहिँ सबैको एउटा जनदबाव र नेपालमा यो ऊर्जा क्षेत्रमा एक किसिमले चाहिँ सहर र गाउँमा एउटा समानान्तर हिसाबले चाहिँ यसको माग बढ्दै गइरहेकोले यो चाहिँ धेरै परिवर्तन भएको मैले चाहिँ महसुस गरेको छु। यो ठुलो प्रोजेक्टहरूभन्दा लघु जल विद्युतमै जान उपयुक्त हुन्छ नेपालका लागि भन्ने, यसमा तपाईँको दुईवटा फ्याक्टर, त्यो एउटा ठुलो जलविद्युत भन्नाले प्रायः जस्तो राष्ट्रिय प्रसारण लाइनमा जोड्ने लक्ष्य र उद्देश्यका साथ गरिन्छ र यो माइक्रो हाइड्रो भनेको चाहिँ यो लघु जलविद्युत भनेको चाहिँ दूरदराजमा नेपालको भूगोलको भौगोलिक बनावटको हिसाबले अब धेरै विकर्ताहरू छन् र धेरै कठिनाइहरू पनि छन्। राष्ट्रिय प्रसारण लाइन पुर्याउन पनि नसकिने र पुर्याउनलाई एकदम कठिन पनि हुने र त्यहाँ पुर्याउँदा लाग्ने खर्चको हिसाबले त्यहीँ स्थानीय स्तरमा उत्पादन गरेर त्यहाँ समुदायबाट नै परिचालित गर्न सक्ने, त्यहीँको एउटा सानो उद्यमीहरूले पनि सञ्चालन गर्न सकिने भएकोले र प्रविधिको हिसाबले पनि नेपालमै त्यसको धन्ने 90% चिजहरू नेपालमै उत्पादन हुने भएकोले उत्पादन गर्न सक्ने र नेपाली प्राविधिकहरूबाट नै निर्माण गर्न सकिने भएकोले र छिटो थोरै समयमा पनि गर्न सकिने भएकोले चाहिँ यो लघु जलविद्युतको भूमिका त्यो लेभलमा राम्रो छ। अब राष्ट्रिय प्रसारण लाइनमा जोडिनको लागि ठुलो हाइड्रो पावरहरूको ठुलो ठुलो जुन आयोजनाहरू चाहिँ राष्ट्रिय प्रसारणको लाइनमै नजोडिन्जेलसम्म त्यो आर्थिक हिसाबले सम्भव हुँदैन भने आर्थिक हिसाबले मुनाफा रहित नभए मुनाफाको हिसाबले भन्दा पनि सामाजिक हिसाबले एउटा जुन जनताले पाउनुपर्ने ऊर्जा क्षेत्रको जुन सुविधा छ त्यो पाउनुपर्ने हिसाबले चाहिँ यो वैकल्पिक ऊर्जा मार्फत जुन अहिले नेपालमा भइरहेका यो लघु जलविद्युतको महत्त्व चाहिँ अझै पनि छ, किनभने अझै पनि नेपालका यति विकट एरियाहरू छन् र विकट समुदायहरूमा र खोला नाला फेरि पहाडी क्षेत्रबाट पनि खोला बग्ने भएकोले यस्तो लघु जलविद्युतको चाहिँ महत्त्व अझै पनि छ। तपाईँको विचारमा चाहिँ ठुलामा जानु फाइदा कि लघुमै बस्नु फाइदा? यो समयको माग अब यो चाहिँ कस्तो भन्दाखेरि अब एकदमै दूरदराजमा जहाँ चाहिँ धेरै राष्ट्रिय प्रसारण लाइन पुर्याउन नसकेको ठाउँमा लघु जलविद्युत नै ठिक, किन भन्दाखेरि त्यहाँ पुर्याउन सकिँदैन भने त लघु जलविद्युत नै ठिक भन्नुपर्ने हुन्छ। त्यहाँको सामाजिक हिसाबले मागको हिसाबले र उनीहरूले एउटा देशको नागरिक भएको हिसाबले पाउनुपर्ने अधिकारको हिसाबले त्यो हुन आउँछ। अब ठिक भन्दाखेरि त अब नेपालमा ऊर्जा त जति भए पनि अब खपत बढाउँदै जानु सक्नु पऱ्यो र त्यो सँगसँगै हामीले जुन के अरे प्रविधिमा आधारित विभिन्न व्यवसायहरू पनि अप्नाउन सक्नुपर्ने हुन्छ, किनभने यसको आर्थिक हिसाबले त्यसलाई दिगो बनाउनु पर्ने हुन्छ। अब अहिलेको हिसाब किताबले हेर्दा त अब यहीँ बढी हुन थाल्यो बिजुली भन्ने छ, यस्तो बेलामा प्रडक्सन गर्न कतिको फाइदाजनक हुन्छ? यो अलिक फरक कुरो चाहिँ के छ भने यो हाम्रो लघु जलविद्युत भनेको चाहिँ 12 महिना एउटै क्षमतामा चल्छ। ठुलो हाइड्रो पावरहरू भनेको जस्तो अहिले हाम्रो मर्स्याङदे 69 मेगावाटको भए पनि हिउँदोमा 24 मेगावाटमा झर्छ, हिउँदोको जुन 4 महिना छ 23-24 मेगावाटमा झर्छ। तर हाम्रो लघु जलविद्युतमा चाहिँ लघु जलविद्युतको एउटा चाहिँ त्यसको क्यापेसिटी चाहिँ केमा हुन्छ भने अब झन्डै 12 महिना बढीमा 10%सम्म मात्र गर्ने, अब 100 किलोवाटको क्षमताको चाहिँ डिजाइन गरेको छ भने त्यो वर्षैभरि 100 किलोवाट नै उत्पादन गर्ने खालको हुन्छ। त्यसैले चाहिँ अब त्यो लेभलले चाहिँ त्यो भेरिएसन हुँदैन र स्थानीय जनताको मागको आधारले मात्रै
त्यसको चाहिँ डिजाइन क्यापेसिटी अहिले घर सङ्ख्याको हिसाबले जनसङ्ख्याको हिसाबले त्यसको हिसाबले मात्र गरिने भएकोले त्यसको क्षमतामा चाहिँ त्यस्तो हुन्छ। अब राष्ट्रिय प्रसारणमा लाइनमा अब जोडिने आयोजनाहरू चाहिँ प्रायः जस्तो अब के अरे तपाईँको चार महिना चाहिँ धन्नै वान थर्डमा झर्छ, अन्त अर्को बाँकी आठ महिना भनेको चाहिँ त्यो फुल क्यापेसिटीमा चल्न सक्ने हुन्छ। सुरु गर्दाखेरि कसरी त्यो प्रति तपाईँ इन्सपायर हुनुभयो त्यो गर्नुपर्छ भनेर कसरी तपाईँलाई सोच आयो? अब यो समाजमा एउटा नयाँ केही गर्न सक्यो भने राम्रो हुन्थ्यो कि भन्ने मलाई एउटा उत्सुक थियो आन्तरिक रूपमा, र नेपालमा एउटा आफ्नो गाउँठाउँमा त्यतिखेर आफ्नो सामान एउटा उमेरको लेभल अब हरेक कुराको हिसाबले चाहिँ नेपालमा के गर्न सकिन्छ के गर्न पाए अब अलि नयाँ अरूले हिजो अरूले गरिरहेको भन्दा हामी अलि नयाँ के गर्न सकिन्छ भन्ने हिसाबले हेर्दाखेरि प्रविधि हेर्ने क्रममा मैले नौ विषयमा एउटा सानो सुधारेको घट्टाबाट चाहिँ बिजुली निकालेको देखेँ। त्यो हिसाबले चाहिँ अब पछि लगतै मैले कृषि विकास ब्याङ्कद्वारा आयोजना गरेको धन्यै 45 सालतिर 44-45 सालको उसमा चाहिँ एउटा प्रदर्शनी गरेको थियो, र त्यो प्रदर्शनीमा पनि यसको प्रविधिहरू सम्बन्धी सरकारी नीतिगत कुराहरू अलिकति मैले बुझ्न पाएँ। त्यो बेलामा किनभने हाम्रो यो ठाउँमा कठिन के थियो भने मटेरियल एउटा टुकी बाल्नलाई मटेरियल ल्याउनलाई पनि गाह्रो, र मटेरियल ल्याए पनि एकदमै महँगो हुने भएकोले त्यो रेटमा हामीले यदि बिजुली उत्पादन गरेर बिजुली बिक्री वितरण गर्न सक्यो भने जनताले चाहिँ एउटा ठुलो राहत महसुस गर्छ, र सानोतिनो हामीले उद्योगहरू अब दैनिक उपभोग्य खाद्य वस्तुको खाद्य प्रशोधनका लागि कुटानी पिसानी पेलानी तोरी पेल्ने धान कुट्ने मकै पिस्ने धान यस्तै यस्तै चिजहरूको एउटा ऊ गरिदिन सक्यो भने दैनिक जीवनमा पनि अलिकति सहज हुन्छ, र त्यसबाट अलिकति आम्दानी हुन्छ, आफूलाई पनि एउटा आफू पनि एउटा व्यवसायी भइन्छ भन्ने एउटा सानो सोचबाट नै मैले त्यो गरे हो खास चाहिँ। अब तपाईँले त्यहाँबाट सुरु गर्नुभयो, गाउँ त अहिले झलमलै छ हजुर, अब त्यहाँबाट तपाईँ अलिकति फड्को मारेर अहिले लमजुङमा 2.5 मेगावाटको तपाईँले सुरु गरिराख्नु भएको छ हजुर, र त्यसमा त त्यो ठुलै लगानी भयो होइन, कतिजना जति हुनुहुन्छ अहिले? हामी संस्थागत हिसाबले लगानी छ त्यसमा, अनि एउटा त्यतिखेर कृति भेन्चरसँग आबद्ध विभिन्न के अरे अरू संस्थागत नै छ त्यसमा पनि, अनि त्यस्तै टिम भेन्चर भयो, अनि त्यसपछि इन्सुरेन्स कम्पनी पनि छ, त्यस्तै गरेर अब यसमा चाहिँ भेस्टा भेन्चर, अनि त्यो त्यसमा चाहिँ अब जम्मा हामी अहिले चाहिँ बोर्डमा जम्मा 4 जना मात्र छौँ। निजी क्षेत्रको विषयमा धेरै टिकाटिप्पणी मात्रै होइन धेरै बदमासीहरू पनि कुरा आइरहेको छ, जस्तो एउटा सुरुमा जुन बजेटिङको कुराहरू हुन्छ आयोजना बनाउँदा लाग्ने खर्चको चाहिँ बढाएर खर्च बनाउँछन् भन्छन्, अनि प्रमोटरहरू जो हुन्छन् सुरुमा उनीहरूले पैसा नहालिकन होइन कि पछि त्यो खर्चबाट नै अझ उल्टो फाइदा लिइराखेका छन्, त्यो चाहिँ लागत कस्ट प्रडक्सन कस्ट चाहिँ धेरै नै हाई हुन्छ निजी क्षेत्रले गर्नेमा भनेर भन्छन्, के हो त्यो? अब निजी क्षेत्रले गरेका अब कति हदसम्म चाहिँ त्यो पनि होला, तर मेरो एउटा मैले अहिले मेरो आफ्नो यो अहिले 2-3 वर्ष 3-4 वर्षको अनुभवमा नेपालमा अगाडि बजेटिङ गर्दाखेरि पनि त्यो अलिकति सर्टेन ग्यापहरू चाहिँ राख्नुपर्ने, किनभने यसमा नेपालमा चाहिँ कस्तो रहेछ भन्दाखेरि अब हरेक कुराहरू विदेशबाट सामान ल्याउनु पर्ने, र हामी कहाँ नीतिगत कुराहरूमा विभिन्न अब कठिनाइ प्राधिकरणभित्रका पनि विभिन्न प्रक्रियागत कुराहरू छन् प्रति विद्युत अब यो खरिद बिक्री गर्ने मामलामा, त्यो कुराहरू गर्दाखेरि जुन लाग्ने समय हुन्छ त्यो कालान्तरमा भोलि गएर एउटा जुन किसिमको बजारमा जुन किसिमको वस्तुको विनिमय दरहरू बढ्दै जाने अब के अरे डलरको भाउ बढ्दै जाने, र हामीले यो निर्माण क्षेत्रमा जाँदाखेरि लाग्न सक्ने समयलाई भोलिका त ब्याङ्कको चाहिँ ब्याज दरहरू लाग्नेदेखि लिएर सर्टेन एउटा सुरुमा हेर्दाखेरि मान्छेले पल्टाएर हेर्दाखेरि कहाँ यति पर्छ र भने जस्तो हुन्छ, तर कालान्तरमा त्यो पढ्न जाने प्रक्रियागत कुराहरूमा तपाईँको अब इआइए गर्नु पऱ्यो, तपाईँको त्यो समुदायलाई के अरे समुदाय स्थानीय समुदायसँग मिलेर काम गर्नुपर्ने, कतिपय हदसम्म स्थानीय समुदायको मागलाई पनि सम्बोधन गर्नुपर्ने, अनसिन खर्चहरू जुन किसिमको नदेखिने खर्चहरू जुन हुन्छ त्यो चाहिँ एकदमै ह्युज छ के अब त्यो कुराहरूलाई चाहिँ अलिकति पोलिसीगत कुराहरूमा स्पष्ट गरिदिन सक्ने, र टाइम फ्रेमभित्र यति चाहिँ यो टाइमभित्र तपाईँले निर्माण गरिसक्नुपर्ने, र हामीले यो कुरामा यस ओर नो भनिसक्नु पर्ने सक्ने भनेर सरकारी लेभलबाट हुनसक्ने जुन प्रावधानहरू छ
त्यो प्रावधानहरू चाहिँ प्रक्रियागत कुराहरू पुर्याउँदा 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 लाग्ने खर्चहरू, यो त्यसमा जुन व्यवस्थापन खर्चहरू हुन्छ, प्रशासनिक खर्चहरू हुन्छ, के अरे यसमा चाहिँ यो एकदमै रिस्की नै लाग्छ मलाई। तर त्यो हिसाबले हो, कतिपय प्रोजेक्टहरूमा चाहिँ आयोजनाहरूमा मैले पनि त्यो सुन्ने गरेको छु, तर अलिकति रियलिस्टिक चाहिँ अलिक ठुलो प्रोजेक्टहरू बनाउँदाखेरि चाहिँ सानो प्रोजेक्ट बनाएको तुलनामा चाहिँ पर मेगावाट कस्ट चाहिँ घट्नुपर्ने हो, कति किन बढिरहेछ भन्ने बजारमा चाहिँ त्यो खालको चाहिँ गुनासोहरू चाहिँ आइरहेको सुन्छु। अब अहिले अलिकति रफली भन्दाखेरि पर मेगावाट खर्च कतिमा बन्छ अहिले चाहिँ? अहिलेकै कन्टेस्टमा त अहिले बजारको कुराको हिसाबले त 20-21 करोड। अब अलिकति त्यो क्षमतामा भर पर्छ, साइट लोकेसनमा भर पर्छ, त्यो त छँदैछ। तर यहाँ चाहिँ कुरो के भने, पर मेगावाट 20 करोड पर्छ भने रफली भन्दाखेरि, अब त्यसलाई चाहिँ डब्ल्याएर 40 करोड नै पुर्याउँछन् भनेर त्यस्तो छ? त्यो त अब त्यो हिसाबले त सम्भव नै हुँदैन, किनभने त्यो कमसेकम अब हाइड्रो पावरको अहिले 30 वर्षको जुन गभर्मेन्टले एउटा ह्यान्डओभर गभर्मेन्टलाई ह्यान्ड ओभर गर्नुपर्ने 30 वर्षको अवधि छ नि, त्यो 30 वर्षमा त त्यो लगानीकर्ताहरूले पनि केही पाउनु पऱ्यो, र अब ब्याङ्कले पनि त्यो हिसाबले उसले जुन के अरे आफ्नो जुन किसिमको लगानी हुन्छ, ब्याङ्कको ऋण लगानी हुन्छ, त्यो ऋण लगानी पनि उसले उठ्ने हिसाबले, मलाई जहाँसम्म लाग्छ त्यस्तो 40 करोड पर्ने हो भने त आयोजना सम्भव हुँदैन निजी क्षेत्रबाट गर्न सक्छ। अब गभर्मेन्टको लेभलबाट अब विभिन्न उसबाट दात्री निकायहरूबाट एकदम सब्सिडीमा पैसै आएर अब त्यो बिना ब्याजै आयो भने मात्र हो, नत्र त्यो त सम्भवै हुँदैन। त्यस्तो बाहिर आए जस्तो बदमासीहरू छैन निजी क्षेत्रबाट? निजी क्षेत्रबाट यसै भन्न सकिँदैन। अब हामी चाहिँ म आफूले हेरेको चाहिँ म अलिकति त्यसमा म चाहिँ भर्खर एउटा मात्र प्रोजेक्ट बनाइरहेको छु, र तर अलिकति ठुलो आयोजनाहरू बनाउँदाखेरि चाहिँ 20 करोडकै अन्डरमा बन्नुपर्छ भन्छु म चाहिँ। अहिलेसम्म कति कमाउनु भयो त यही सेक्टरमा लगाएर? कमाउने भने कुरो चाहिँ लघु जलविद्युत क्षेत्रमा म धेरै लागेको, विशेष गरेर यो व्यावसायिक हिसाबले चाहिँ त्यस्तो व्यावसायिक हिसाबले खासै चाहिँ यो त्यति आर्थिक नाफामूलक चाहिँ होइन, तर सामाजिक उत्तरदायित्व र यो सामाजिक एउटा हिसाबले चाहिँ यसको यसको यसले पुर्याएको समाजप्रति पुर्याएको मतलब एउटा ठुलो सेवा र सुविधा जुन छ त्यसबाट चाहिँ हामी एकदमै सन्तुष्ट हुन्छौँ। तर कमाएको यहाँले कुरो गर्नुभयो, मैले अलिकति कमाउने भनेको कुरो चाहिँ कस्तो भयो भने यो लघु जलविद्युत क्षेत्रमा लागेर जुन किसिमले व्यावसायिक हिसाबले मैले एउटा हाइड्रो इनर्जी कन्सर्न भन्ने कम्पनी छ, त्यो कम्पनी थ्रु मैले विभिन्न के अरे यो नेपालको झन्डै 20-22 जिल्लामा झन्डै हामीले 50-60 आयोजना बनाउँदाखेरि चाहिँ हामीले त्यसमा चाहिँ आर्थिक हिसाबले अलिक राम्रै प्रगति गरेका थियौँ। राम्रै प्रगति भने मतलब मैले छोटो समयमा अलिक धेरै कामहरू गरेँ, मेरो टिम पनि अलि राम्रै थियो, तर जे होस् सामान्य हिसाबले त्यस्तो घाटा भएन, ठिकै रह्यो भन्नुपर्छ त्यसलाई। सिक्दै जाँदाखेरि अहिलेको अवस्थासम्म सिक्दै हुनुहुन्छ कि अरूलाई पनि सिकाउँदै हुनुहुन्छ? यो कस्तो रहेछ भने अरूले गरेको कर र आफ्नो इच्छा भने एउटा फरक चिज रहेछ। मैले चाहिँ मेरो मलाई इच्छा थियो, अब सुरु सुरुमा मलाई त केही पनि यो प्रविधिको हिसाबले मलाई केही पनि थाहा थिएन, तर पछि पछि चाहिँ मैले यसमा डु एन्ड लर्न भने जस्तो मैले धेरै सिकेँ, किनभने त्यो सुरुमा मैले बनाउँदाखेरिको प्रोजेक्ट आयोजनामा पनि नेपाली प्रविधि त्यतिखेर त्यति म्याच्योर थिएन, त्यति हामीसँग अब त्यो भर्खरै सुरुको अवस्थामा भन्दाखेरि कतिपय कुरो त इन्टरकरेक्सन गर्दै जानुपर्ने भएकोले हाम्रो प्राविधिकहरू पनि त्यो लेभलको दक्षता थिएन भन्नुपर्छ। अब तर पछि त्यसमा आएको समस्याहरू, अब अहिलेको जमाना जस्तो फोन थिएन, अब मान्छेहरू यातायातको सुविधा थिएन, म आफै काठमाडौँ पुग्नुपर्ने आफै गर्नुपर्ने भए जबरजस्ती मैले त्यो खोल्दै प्रत्येक त्यो पार्ट हेर्दै जाँदाखेरि मलाई त्यसको अनुभव भयो, र मैले यो क्षेत्रमा सिकेँ। पछि पछि मैले अलिक सेल्फ स्टडी योसँग रिलेटेड विभिन्न टेक्स्ट बुकहरू मागेर विभिन्न खोजेर मैले पढ्ने क्रममा मैले यसका विभिन्न बेस लाइनहरू अलि गरेँ, र मैले 50-60 आयोजनाहरू बनाउँदाखेरि अधिकांश आयोजनाहरूमा म आफै पुगेर आफै खटेर पनि काम गरेकोले मलाई चाहिँ पछिल्लो दिनहरूमा चाहिँ राम्रै अनुभव भयो, र यसमा चाहिँ म सन्तुष्ट छु भन्नु पऱ्यो। अब बाहिरतिर पनि तपाईँ धेरै देशहरू घुम्नुभयो होइन, यसैबाट एक्सपोजर पनि पाउनुभयो, कस्तो लाग्छ अहिले यसो सम्झिँदाखेरि? यसमा एकदमै गौरव लाग्यो। अब पहिलोचोटि त मेरो एक्सपोजरको हिसाबले पहिलोचोटि मिडियामा आएको भनेको मेरो विचारमा 50-51 सालतिरै हुनुपर्छ। त्यतिखेर कान्तिपुरमा एउटा छोरो हुनु त देवीरामको बिरे जस्तो हुनु
बिरे जस्तो भनेर एउटा सानो आर्टिकल निकाल्नु भएको थियो, अब निस्केको थियो होइन। र त्यसपछि अलि बाहिरी रूपमा पनि अलिकति राष्ट्रिय स्तरमा विभिन्न धेरै मान्छेहरूले चासो राख्न थाले, मलाई त्यो सम्पर्क पनि गरे। अब गोर्खा जिल्लामा त यो एरियामा कतै बत्ती थिएन, यहाँ बत्ती बल्दाखेरि घुम्ने मान्छेहरू त्यसै पनि भएको थियो, मान्छेहरू त्यसै पनि प्रभावित भएको थियो, एक्सपोजरहरू पाए। तर देश विदेशका कुराहरूमा गर्दाखेरि अब मैले विभिन्न सेमिनारहरूमा यो इनर्जीलाई व्यवस्थापन यस्तो छ, अब अहिले यो लघु जलविद्युतको चाहिँ आर्थिक पाटोलाई अलिकति सस्टेनेबल बनाउनको लागि, दिगो बनाउनको लागि, आर्थिक रूपमा पनि दिगो बनाउनको लागि चाहिँ बिजुलीलाई सकेसम्म बढीभन्दा बढी, किनभने गाउँघरमा त बिहान बेलुका बत्ती बाल्ने, बाहेक अर्को त्यतिखेरको अवस्थामा बत्ती बाल्ने, सामान्य बत्ती बाल्ने, रेडियो बजाउने, त्यो बाहेक अर्को केही पनि थिएन। तर दिउँसोको टाइममा जुन खेरा जाने इनर्जीलाई चाहिँ मैले विभिन्न कुटिल उद्योगहरू सञ्चालन गरेँ, कुटानी पिसानी पेलानीदेखि लिएर अब यहाँको चाहिँ दैनिक कारको सानो फर्निचर, त्यो बेलामा त्योभन्दा अगाडि त मान्छेले खुकुरीले तासेर बन्जरीले तासेर अब धेरै जुन किसिमको मेहनत गर्नु पर्थ्यो, पछि फर्निचर गर्नको लागि, त्यसपछि अलिकति रोजगारिताको मात्रा सिर्जना गर्नको लागि मैले यहीँ कच्चा पदार्थको मा आधारित भनेर नेपाली कागज, पछि एकजना हाम्रो चिज कुमारी घलेजीले पनि नेपाली कागज बनाउनु भयो, त्यतिखेर चाहिँ हामीलाई रोजगारिताको सिर्जना गरेपछि हाम्रो बिजुली पनि प्रयोग हुने, बिजुलीलाई प्रयोग गरेर छिटो छरितो उत्पादन कस्ट घटाउनलाई पनि उपयोगी हुने र स्थानीय रूपमा पनि ऊ हुने भएकोले बिजुलीबाट चाहिँ मैले खास बिजुली बत्ती बालेर भन्दा पनि हामीले अन्य उद्योगहरू चलाएर चाहिँ हामीले त्यसबाट बिजुलीको उपयोग गरेर गरेको अनुभवहरू चाहिँ मैले राष्ट्रिय स्तरमा अन्तर्राष्ट्रिय स्तरमा मैले धेरै सेयरिङ गरेँ। कहिलेकाहीँ तपाईँलाई बेकारमा गरेछु जस्तो लाग्छ कि लाग्दैन? सुरुका दिनहरूमा मलाई बनिसकेपछि अलि त्यतिखेर प्राविधिक हिसाबले चाहिँ अलिकति जुन किसिमको अलिक दुःख पाएँ मैले, अनि त्यो हिसाबले चाहिँ कतिपय टाइममा चाहिँ अलिकति त्यो लेभलको टेन्सन, अब यहाँ बिजुली बिग्रिरह्यो हुने टाइम टाइममा भनेको बेलामा त्यति प्राविधिक पनि सहज थिएन, नेपालीहरू धेरै पनि थिएन त्यतिखेर, त्यतिखेर अलिअलि मलाई त्यस्तो हुन्थ्यो। तर मलाई चाहिँ होइन, यो मैले गर्नुपर्छ र यो यसको यो एउटा समस्या हो, यो समस्याको समाधान हुन्छ, किनभने यो प्रविधि आफैमा नौलो त होइन, तर अलिकति हामी लर्निङ स्टेजमै छौँ भन्ने हिसाबले चाहिँ मैले अब त्यसलाई त्यसरी लिएर मैले अगाडि बढेँ। तपाईँ त गले गलेको सन्तान होइन, धेरैजना अब ब्रिटिस आर्मीतिर पनि जाने अन्त जाने, उनीहरू टन्न पैसा बोकेर आउँदा तपाईँलाई लोभ लागेन यसो जाउँ भन्ने? कहिले अलि आर्थिक हिसाबले सायद त्यस्तो थियो होला, तर सामाजिक हिसाबको जुन किसिमको मप्रति अलिकति समाजले हेर्ने दृष्टिकोण, मप्रति अलिकति जुन एउटा सर्वसाधारण मान्छेहरूले जुन किसिमको अलिकति यो बिजुली आइसकेपछि त्यतिखेर दुःख पाइरहे पनि जुन किसिमको कुटानी पिसानीहरू दैनिक उपयोगी वस्तुहरूको प्रशोधनहरूदेखि दैनिक जनजीवनमा जुन आएको सरलतामा उहाँहरूले एउटा किसिमको चाहिँ जुन बेला बेलामा मलाई प्रयोग गर्ने शब्दहरूले चाहिँ म एकदमै खुसी थिएँ। आर्थिक हिसाबले अब कतिपय कुराहरूले होइन, खुरुक अब अलिकति विदेशतिरै गएको भए, लाउरे हुन गएको भए, तपाईँ अलिकति प्रयासै गरिरहेको भए हुन्थ्यो कि भन्ने खालको कुरो आउँथ्यो, तर किनभने मैले व्यवसायमा आबद्ध भइसकेँ, मलाई त्यतातिरको खासै चासो भएन पछिल्लो दिनहरू। अब तर मलाई चाहिँ मान्छेले त्यो भन्दाखेरि अब पैसा भनेको कुरो सबै कुरोसँग कम्पेयर गर्नु पनि हुँदैन भन्ने हिसाबले, म यदि मैले इच्छाले लाएर काम गरेकोले र त्यसमा केही 100% म त्यतिखेर सफल भइसकेको अवस्था थिएँ, सामाजिक हिसाबमा म सफल भइसकेको थिएँ, तर आर्थिक हिसाबमा मलाई कठिनाइहरू थियो, तर ती कठिनाइहरू पनि एक दिन यो सल्भ हुन्छ, किनभने म यसै क्षेत्रमा लागि पऱ्यो भने एक दिन त मैले पनि यसको सफलताको अनुभूति गर्न पाउँछु भन्ने मैले अठोट लिएको थियो। मलाई जहाँसम्म लाग्छ अब अहिले त 31 वर्ष भइसक्यो, अब पहिला मैले 50 किलोवाटको थियो भने 50 किलोवाटको थियो, पछि अलिकति त्यसलाई चाहिँ हामीले क्षमताले नपुगेर अहिले हामीले 100 हुन त 95 किलोवाटको डिजाइन गरे हो, तर हामीले अहिले 130-132 किलोवाटसम्म हामीले यहाँ बिजुली चाहिँ हामीले यहाँ वितरण उत्पादन गरेर बिक्री वितरण गरिरहेका छौँ। अब यो अझै अहिले आएर फेरि अब जुन किसिमको इनर्जीको डिमान्ड यति धेरै बढेर गयो, अहिले सहर र गाउँमा खासै फरक छैन, त्यसले गर्दाखेरि अब त्यो डिमान्डलाई फुलफिल गर्नको लागि अझ हामीले अर्को 1 मेगावाट बनाउनुपर्छ, यसमा तपाईँ हामी सबै सहभागी भएर बनाउनुपर्छ भनेर हामी सबैको लागि बिजुली र बिजुलीको लागि हामी सबै ऊर्जाको लागि हामी सबै भन्ने चाहिँ एउटा नाराका साथ म चाहिँ अगाडि बढिरहेको छु। अब राष्ट्रिय प्रसारण लाइनमा तपाईँले उत्पादन गरेर जोड्नुभयो भने त पैसा पनि त्यही राष्ट्रिय प्रसारण अनुसार तिर्नु पऱ्यो। हजुर, अहिले त तपाईँले भने जस्तो त्यस्तो राति 3 रुपियाँमा दिने
अथवा 7 रुपैयाँमा घरायसी कामलाई दिने भन्ने त छैन विद्युत प्राधिकरणको त त्यसमा के हुन्छ त अनि यो एउटा समस्याको रूपमा अब त्यो चाहिँ यहाँ अब गाउँलेहरूमा पनि मैले त्यो कुरा गरिरहेको छु होइन अब तपाईँहरूले मैले त 30-31 वर्ष भइसक्यो अब यो अब अहिले राष्ट्रिय प्रसारण लाइन पनि आइसकेको छ म त खुरुक्क राष्ट्रिय प्रसारण लाइनमा बुझ्छु बेच्छु भन्ने हिसाबले हामी यसरी बेच्न सक्छौँ भन्ने हिसाबले पनि कुरो गरिरहेका छौँ तर उहाँहरूले होइन अब तपाईँले अहिलेसम्म त अब हामीलाई एकदम सजिलो भइरहेको जस्तो उहाँहरूले अनुभव भइरहेछ अब भोलि गएर फेरि प्राधिकरणको त्यो लाइन आउँदाखेरि अप्ठ्यारो हुने हो कि भन्ने खालका पनि उहाँहरूको अप्ठ्यारो भन्दा नि पैसा त बढी छ नि 20 युनिटसम्म कति त फ्री भयो तर हो त्यहाँनिर जुन प्राधिकरणको चाहिँ के छ भने भेरिएसन छ एउटा इनर्जी डिमान्ड उहाँहरूले खपत गरेको उसमा चाहिँ यति युनिटदेखि यति युनिटसम्म चाहिँ तपाईँलाई निःशुल्क भन्ने पनि छन् होइन निःशुल्क भन्दा पनि 30 रुपियाँ चाहिँ अहिले उहाँहरूले एउटा एक किसिमले के अरे यो गरिबी रेखा मुनि रहेका जनताहरूलाई निःशुल्क दिने भन्ने खालका कुराहरू छन् जस्तो लाग्छ मलाई है त्यो प्राधिकरणको जस्तो भेरिएसन हामी फेरि धेरै गर्न सक्दैनौँ यहाँ अब त अहिले हुन त अब अहिले अहिले त अब जमाना फरक भइसकेको छ स्मार्ट मिटरहरू आइसकेको छ हाम्रो अलिकति प्लानिङ चाहिँ त्यो पनि थियो र फेरि हामीले त्यसरी निःशुल्क पनि दिन सक्दैनौँ र तर केही सर्टेन एउटा फ्ल्याट रेटमा हामी त्यो त्यसरी त गर्न सक्छौँ अहिले त प्राधिकरणको भन्दा सस्तो छ नि प्राधिकरणको हिसाबले हामीले पहिला चाहिँ कसरी गरेका थियौँ भने 3 घरलाई एउटा मिटर प्रयोग गर्नुहोस् नर्मल्ली र बरु 50-50 रुपियाँको दरले 150 रुपियाँ निर्धारण गरेको थियौँ हामीले होइन तर कतिपयले पछि धेरै अलि पछिसम्म चलाए पछि चाहिँ उहाँ होइन हामी आफै गर्ने हो भन्ने हिसाबले बिजुलीको दर भाउमा भन्दा पनि अहिले गाउँलेले चाहिरहेको कुरो चाहिँ के हो भने राम्रो बिजुली चाहिएको छ अब चाहिँ अब मान्छेहरूमा राम्रो भन्ने त आएपछि बलिहाल्छ बलिहाल्यो भन्दा पनि अब जुन भोल्टेज पुग्नु पऱ्यो अहिले अहिले हाम्रो अहिले त अहिले नै चाहिँ हाम्रो के छ भने बेलुकाको पिक आवर र बिहानको एक घन्टा जति र बेलुकाको 2 घन्टा जति चाहिँ हाम्रो पिक आवरमा चाहिँ हामीले इनर्जी पुर्याउन नसकिरहेको अवस्था छ अब यहाँ प्राधिकरणको लाइन अब एकदम लामो उहाँ उसबाट आइरहेको छ अब त्यसले गर्दाखेरि यत्रो लामो दूरीमा आउँदाखेरि यो 11,000 भोल्टेजको लाइन आउँदाखेरि यो बिचबिचमा आउन सक्ने डिस्टर्बेन्स के अरे फिजिकल मतलब जुन किसिमको डिस्टर्बेन्सहरूले पनि भोलि गएर हामीले भने जस्तो बिजुली नहुने हो कि भन्नेमा किनभने अस्ति लास्ट इयर मात्र हामीले यहाँ तल यो प्राधिकरणले लाइन त ल्यायो तर बर्खामा धेरै पोलहरू लडाइदियो अब भनेपछि अब भोलि गएर अहिलेसम्म बनाएन अब त्यो बनाउनलाई अब त्यो लेभलबाट भयो भन्दा हुँदैन अब हामी कहाँ त यहाँ कुनै किसिमले त्यस्तो ठुलो डिजास्टरै भएर ऊ भयो भने मात्र हो नत्र हामीले त तुरुन्तका तुरुन्त हामी त एक्सनमा जान सक्छौँ त्यसले गर्दाखेरि त्यो लेभलको सुविधा नहोला कि र गुणस्तरीय चाहेको बेलामा हामीलाई जति चाहिन्छ अहिले गाउँमा कसैले म उद्योग खोल्छु भन्यो भने मैले बिजुली दिन सक्ने स्थिति छैन राजनीतिमा रहर लागेन राजनीतिक मेरो सुरुदेखिकै विषयवस्तु भएन र प्रजातन्त्र आइसकेपछि अब कुनै दलले राम्रो गर्ला र त्यो दलको हुनसक्छु म पनि एउटा कार्यकर्ता एउटा सामान्य एउटा के अरे ऊ हुनसक्छु होला भनेर हेरिराखेँ तर अहिलेसम्म अलिकता खालि व्यक्तिवादी सोचबाट मात्र अघि बढिया जस्तो लाग्छ कुनै पनि राजनीतिक दल त्यसैले अब म त्योबाट चाहिँ अहिलेसम्म एकदम मुक्त भएर बसिरहेको छु कुलमानको ठाउँमा जानु पाउनुभयो भने तपाईँले त्योभन्दा राम्रो गर्न सक्नुहुन्छ सकिँदैन किनभने उहाँको लेभल र हाम्रो लेभल भनेको धेरै फरक हामीले एउटा सीमित घेरामा मात्र बसेर काम गऱ्यौँ र एउटा सीमित फोकल पोइन्ट भनेको चाहिँ हाम्रो के थियो भने गाउँघर अब गाउँघरका मान्छे अब गाउँघरको समाज को आर्थिक हैसियत के हुन्छ र कसरी काम गर्नुपर्छ भन्ने बरु त्यो मामलामा कतिपय कुराहरू उहाँलाई थाहा नहुनसक्छ तर उहाँ चाहिँ यो जुन हाई प्रोफाइलमा उहाँले प्राधिकरणमा बसेर जुन किसिमको एउटा हाई टेक्नोलोजी सँगसँगै एउटा हाई प्रोफाइलमा बसेर जुन किसिमको काम गर्नुभयो नि र त्यो प्रोफाइल र हाम्रो प्रोफाइल अलिकति धेरै नै फरक भएकोले हामीले गर्ने एउटा ग्रामीण समाज उहाँले गर्ने अब ठुल्ठुलो इन्डस्ट्रिजहरूको कुराहरूमा तर अलिकति मलाई के हो भने नेपालमा यो सिजनल इनर्जी ट्यारिफ गरिदिए हुन्थ्यो कि